एउटा चेलीले दिनदहाडे मरेर टुक्रा टुक्रा भएर फालिएको छ भनेपछि हाम्रो ममता काफ्लेको कुरा गर्दैछु, यस्तो हाम्रो चेली अर्की उहाँ हुनुहुन्न भन्ने पर्दैन थियो सर? पुटपुट भएको रहेछ, त्यसपछि विचार गर्ने के अनि खानु पऱ्यो, लाउनु पऱ्यो, बच्चा पढाउनु पऱ्यो, बाध्यता छ सर, बाध्यताले गर्दा हामी त्यस्तो ठाउँमा पुग्छौँ। मैले यो त टिकटकबाट हेरेर थाहा पाएको सर, सिधा कुरा यही सर, टिकटकबाट हेरेर थाहा पाएको, उहाँको नम्बरलाई फोन गरेर सर कहाँ आइपुग्नुपर्ने, म के गर्नुपर्ने, कसरी प्रोसेस गर्नुपर्ने हो, त्यही अनुसारले गर्नु पऱ्यो भनेर आएर उहाँ सरसँग विचारसँग सरसँग सल्लाह गरेर गरेका छन्। एउटा विचलित भएको चेलीलाई लिएर आएर उद्धार गर्नु भने यो एउटा भगवान्को दर्जा उहाँलाई दिनुपर्छ। मैले भने बहिनी तपाईँ फोन गर्ने बित्तिकै रुनुभयो, त्यसपछि फेरि तपाईँले 81 मेरो फोटोहरू कतै सार्वजनिक नगरिदिनु भन्नुभयो, हामीले सार्वजनिक पनि कसैको पनि गर्दैनौँ। पहिला रेस्क्यु भइसकेपछि उहाँहरूको इच्छा भयो भने अन्तर्वार्ता दिन्छु दाइ, म पनि एउटा बेचिएको चेली हो, भोलि अरू नबेचोस् भन्ने खालको उनीहरूको सोच भयो भने चाहिँ हामीले अन्तर्वार्तामा ल्याउने गरेका छौँ। साउनेले काम गरेन भने साउनेले पिट्नु, त्यस्तो रहेछ, हुँदै गराउँदै त्यस्तो भन्ने अब मानसिक हुनाले म सक्दिनँ काम गर्न, मलाई कसरी चाहिँ हाम्रो चाँडो निकाल भन्ने कुरा भयो। त्यहाँ भनेको कामभन्दा अर्को लगाएर उहाँलाई चाहिँ अहिले गलत काम गरेको भएर उहाँ विशाल सरको नेतृत्वमा उहाँहरूलाई चाहिँ रेस्क्यु गरेर लिएर आइयो। छोराछोरी पाल्नु पऱ्यो, श्रीमती पाल्नु पऱ्यो, कुनै पनि व्यवस्था नभएर बाध्यतावश जानु परेछ। तर बाध्यतावश जाँदा पनि यहाँ ठगी भएर बिचराहरूलाई यस्तो बिहाल बनाइदिन्छ। समाजको लागि केही गर्छु भनेर अगाडि बढिरहेको म हो, त्यही भएर समाजमा विसङ्गति र विकृति नफैलियो। एक हप्ता अगाडि मलाई फोन आएको थियो बहिनीको, बहिनीको फोन आइसकेपछि के भएको बहिनी भन्दाखेरि रोयो, एकदमै रोयो। त्यो त हाम्रो छोरी हो नि, उद्धार भएदेखि चाहिँ एकदमै सरलाई चाहिँ धेरै धेरै धन्यवाद सर, यस्ता काम धेरै गर्दै जानुहोस्। दर्शक बिन नमस्कार, म सरोज प्राजुली। आज भने एउटा खुसीको खबर पनि यहाँहरू समक्ष राख्न गइरहेका छौँ र छेउमा हुनुहुन्छ यतिखेर वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष विशाल मोक्तान हुनुहुन्छ, बिचमा भाइ हुनुहुन्छ र उता अहिले सामाजिक सञ्जालमा निकै नै व्यस्त हुनुभएको, तपाईँहरूले मन पराउनु भएको चिर परिचित अनुहार हुनुहुन्छ बिनु कोइराला समाजसेवी। यहाँहरूलाई एकचोटि नमस्कार र स्वागत छ। धन्यवाद। म आज म्यामबाटै आउन चाहन्छु किनकि आज अलिकति मलाई मैले चाहिँ भिडियो उठाउँदै गर्दा तपाईँलाई चाहिँ अलिकति मैले नयाँ पाएँ होइन, जस्तो यो आजको विषय अलिकति जोडौँ म्याम। अब यो चाहिँ हाम्रो चेलीहरू भाइहरूको चाहिँ हामीले रेस्क्यु गरेर, हाम्रो विशाल सरले रेस्क्यु गरेर उहाँहरूलाई उद्धार गर्नुभयो। उहाँहरूलाई जुन मेन पावरले पठाएको थियो त्यहाँ भनेको कामभन्दा अर्को लगाएर उहाँलाई चाहिँ अहिले गलत काम गरेको भएर उहाँ विशाल सरको नेतृत्वमा उहाँहरूलाई चाहिँ रेस्क्यु गरेर लिएर आइयो। म्याम, जस्तो अहिले पछिल्लो समय नै हाम्रो देशमा चाहिँ अलिकति भनौँ न यहाँ पैसा कमाउने भनौँ न कुनै पनि देशमा चाहिँ राज्यमा चाहिँ हजुर कामको अवस्था नभएको कारणले गर्दाखेरि विदेशिनुपर्ने बाध्यता छ होइन, तपाईँले पनि यो विषयमा विभिन्न ठाउँमा बोलिरहेको मैले सुनेको थिएँ, अहिले अब के छ, अब कसरी हेर्नुहुन्छ? होइन, नेपालीहरू त डे बाई डे त्यो त अब अहिले यही एयरपोर्टबाटै देख्यो भने सर लाइनका लाइन हाम्रो अन्त देशमा भन्दा पनि खाडीमा जानेको, किनभने कामको रोजगार छैन, खानु पऱ्यो, छोराछोरी पाल्नु पऱ्यो, श्रीमती पाल्नु पऱ्यो, कुनै पनि व्यवस्था नभएर बाध्यतावश जानु परेछ। तर बाध्यतावश जाँदा पनि यहाँ ठगी भएर बिचराहरूलाई यस्तो बिहाल बनाइदिन्छ। यो यसको लागि चाहिँ हामीले आवाज उठाउनै पर्छ, ठाउँ ठाउँबाट उठाउनु पर्छ। यसको लागि हजुरहरू मिडियाकर्मीले पनि यसको लागि साथ दिनुभएको छ, त्यसको लागि चाहिँ एकदम आभारी पनि छौँ सर हामी। जस्तो अहिले सामाजिक सञ्जालमा एकजना महिला जो युवती देशले नै मन पराउनु भएको, धेरैजनालाई मन पराउनु भएको, निकै भाइरल पनि भइरहेको छ, उहाँको कामलाई लिएर क्या आशिका तामाङको जोड्न चाहन्छु। अब आज तपाईँ त्यसै गरी यहाँ एयरपोर्टमा छड्के जाँचको लागि आउनु भएको हो कि जस्तो लाग्यो है मलाई चाहिँ। सर अब हेर्नु त पऱ्यो किनभने समाजको लागि केही गर्छु भनेर अगाडि बढिरहेको म हो, त्यही भएर समाजमा विसङ्गति र विकृति नफैलियोस् भनेर बुझ्न आउने क्रममा हाम्रो भाइको रेस्क्यु गरेर विशाल सरसँग भेट भयो। विशाल सरले रेस्क्यु गरेर लिएर लाग्नु लागेको छु भनेर उहाँसँग कुरा भएपछि त्यसपछि म पनि ल एकछिन ऊ गरौँ त भनेर उहाँलाई साथ दिन आएको छ। जस्तो आजको विषय जोडौँ त, भाइको को हुनुहुन्छ जसलाई चाहिँ तपाईँले भर्खरै रेस्क्यु गर्नुभयो? दर्शक बिन हामीले जो चेलीलाई आज हामीले जुन उहाँको नेतृत्वमा चाहिँ रेस्क्यु गरिएको छ उहाँले चाहिँ आफ्नो अनुहार नदेखाउने भनेर चाहिँ हामीले अलिकति ब्लोर गरेका छौँ र विशेष गरी उहाँको आफन्तलाई मात्रै हामी कुराकानी गर्दैछौँ होइन। भाइको चाहिँ को पो पर्नु? मेरो श्रीमती। श्रीमती आजको विषय जोड्नु, कहिले चाहिँ आएको आजको विषय? यो एक हप्ता अगाडि मलाई फोन आएको थियो बहिनीको,
बहिनीको फोन आइसकेपछि के भएको बहिनी भन्दाखेरि रोए, एकदमै रोए। उहाँ लगभग लगभग दुई तिन मिनट जति उहाँ रुनु मात्रै भयो, बोल्नु भएन। त्यसपछि एक्कासी उसले के भन्यो नि अर्को शब्द चाहिँ, दाइ मेरो फोटोहरू मेरो अनुहारहरू कतै नदेखाइदिनु होला, मलाई चाहिँ रेस्क्यु गरिदिनु पऱ्यो भन्यो। त्यसपछि मैले दुई सेकेन्ड जति म पनि बोल्दिनँ होइन, अलि ऊ भयो। अनि मैले भने बहिनी तपाईँ फोन गर्ने बित्तिकै रुनुभयो। त्यसपछि फेरि तपाईँले एक्कासी मेरो फोटोहरू कतै सार्वजनिक नगरिदिनु भन्नुभयो। हामीले सार्वजनिक पनि कसैको पनि गर्दैनौँ। पहिला रेस्क्यु भइसकेपछि उहाँहरूको इच्छा भयो भने अन्तर्वार्ता दिन्छु दाइ, म पनि एउटा बेचिएको चेली हो, भोलि अरू नबेचोस् भन्ने खालको उनीहरूको सोच भयो भने चाहिँ हामीले अन्तर्वार्तामा ल्याउने गरेका छौँ। त्यसै गरी उहाँले त्यति मात्रै भन्नुभएपछि पछि मैले कुरा गरेँ, समस्या के हो भन्दाखेरि म चाहिँ कुवेतमा आएको थिएँ सर, म यहाँ ठगेँ होइन, म चाहिँ यहाँ बेचिया रहेछु भन्ने कुरो मैले थाहा पाएँ, मलाई चाहिँ यहाँ हिंसा भइरहेछ, मलाई जसरी हुन्छ नेपाल रेस्क्यु गराइदिनु पऱ्यो भन्ने कुराहरू भइसकेपछि एजेन्ट को हो त, कुन मेन पावरबाट जानुभयो भन्दाखेरि यस्तो यस्तो भयो, तपाईँलाई त्यहाँ दमन साँच्चैकै भएको हो भन्दाखेरि मैले प्रुफ प्रमाणको लागि के गर्नुपर्छ म देखाउन तयार छु भनेको थिएँ, तर एउटा बाचा गर्नुभयो क्या, त्यो चाहिँ मेरो कतै पनि बाहिर सार्वजनिक हुँदैन भने भन्नुभएपछि मैले त्यो मलाई चाहिएन, तपाईँको कुनै भिडियोहरू प्रुफहरू केही पनि चाहिएन, अगाडि नै उहाँले बाचा गरिसक्नु भएको छ होइन, उहाँसँग मैले भिडियो लिएर पनि म सार्वजनिक त गर्ने त होइन, भए पनि भोलिको दिनमा उहाँलाई अप्ठ्यारो हुन्छ भनेर मैले उहाँसँग मागिनँ। कुरा गर्दै जाँदाखेरि दुई तिनचोटि कुरा भयो बहिनीसँग, भइसकेपछि तपाईँको आफन्त मबाट पठाउनुहोस् अथवा मानस बेचघरमा पठाउनुहोस् होइन, त्यहाँ गइसकेपछि त्यहाँ गए त्यहाँ गएर पनि भएन भने चाहिँ तपाईँको मानस बेचघान छ, तपाईँको चाहिँ हरेक निकाय छ, त्यहाँ गएर तपाईँहरूले निवेदन हाल्नुहोस्, उहाँहरूले रेस्क्यु गर्नुहुन्छ, न त्यो उहाँहरूले गर्नुभयो भने हामी पहल गरिदिन्छौँ भनेपछि उहाँको श्रीमान हिजो छाडी अस्ति पहिले उहाँ अफिसमै आइपुग्नु भयो, सर यस्तो यस्तो समस्या भयो मेरो त भनेर आइपुग्नु भयो, तर उहाँ जुन उहाँको श्रीमान भन्ने चाहिँ थाहा थिएन मलाई होइन, थाहा थिएन, अहिले अहिले भर्खर थाहा भयो। जस्तो जुन चेली अप्ठ्यारोमा पर्नु भएको थियो उहाँले फोन गरेको कति दिनमा चाहिँ आज उहाँ नेपाल आउनु सक्नुहुन्छ? उहाँले फोन गरेको चाहिँ मलाई हप्ता दिन भयो होइन, तर ठ्याक्कै त्यहाँबाट बहिनी कन्ट्याक्टमै आएन क्या, त्यहाँबाट बहिनी कन्ट्याक्टमै आउनु भएन। एक्कासी भाइ अस्ति आइपुग्नु भयो, उहाँ सर अस्ति आइपुग्नु भयो, उहाँ आइसकेपछि उहाँ बहिनी नै हो भन्ने मलाई अहिले भर्खर मैले एयरपोर्टमा थाहा पाएँ होइन, नत्र थाहा थिएन। उहाँ आएपछि मेरो श्रीमती यस्तो यस्तो भयो सर, सेमै केस आयो, तर मलाई उहाँ नै भन्ने चाहिँ भएन, कन्फर्म भएन, कन्फर्म भएन। ठिक छ, मैले गर्न सक्ने म सहयोग गर्छु भाइ, तर सबै कुरा मैले गर्ने चाहिँ होइन, निकाय छ, कानुन छ, नेपाल सरकार छ, उहाँहरूले गर्ने हो, म पहल गर्छु भने चाहिँ उहाँसँग चाहिँ हामीले उहाँको केही डकुमेन्टहरू लियौँ, परिवारको डकुमेन्टहरू लिएपछि मानव बेचबिहान पनि हामीले त्यो दर्ता गराएको छौँ, र भाइसँग हामीले पनि डकुमेन्ट लिएपछि उहाँको एजेन्टसँग कुरा भयो, एजेन्टले फोन उठाएन, कुरा भएन, फोन गऱ्यौँ फोन उठाएन, फोन नउठाएपछि अब हामीले अलिकति तरिका अर्कै अपमनायौँ, अब भनौँ न अब त्यो मैले खुलाउनु चाहिनँ, जे होस् उहाँलाई कन्ट्याक्टमा ल्याइसकेपछि मेरो भाइसहित मेरो टिम गएर उहाँलाई चाहिँ सहमति गरायौँ भनौँ न, उहाँलाई भेटाइसकेपछि यस्तो यस्तो रहेछ तपाईँको यस्तो यस्तो समस्या परेर रहेछ उहाँको श्रीमती, उहाँको श्रीमतीलाई निकाल्नुहुन्छ कि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि म उहाँको श्रीमतीलाई चाहिँ निकाल्नु चाहिँ निकाल्छु, मलाई टाइम लाग्छ भने चाहिँ कति टाइम लाग्छ, धेरै टाइम। अनि त्यसपछि उहाँले 10-15 वर्ष माग्नुभयो कि टाइम, 15 वर्ष भन्नाले होइन, नजानु गइसकेपछि उहाँको भनाइ चाहिँ 2-4 महिना काम गरोस् होइन, त्यो खालको कुरा आयो, तर काम गर्न सक्ने अवस्था चाहिँ थिएन छ, उहाँ खानु नदिने अब छ, अब त्यस्तो कुराहरू आएको छ भाइहरूको शोषण। ओके, म तपाईँसँग कुरा गर्ने गर्छु ल, तपाईँको नाम भन्नु जान्छ? मेरो नाम सुजन रसेली। सुजन रसेली? रसेली, अलिक ठुलो बोल्दिनँ ल, अलिक साउन्ड एकदम सानो रहेछ। बिहान खाना खानु भएन कि, बिरामी हुनुहुन्छ? होइन, खाली पेटमै हिँडिरहेको, यसकै लागि नै हिँडिरहेको सरहरूसँग, त्यही भएर गएर त्यस्तो होइन। तपाईँको श्रीमती कति भयो जानुभएको? गएको 1 महिना होला। तपाईँ चाहिँ के गर्नुहुन्छ खासियो? म घरतिर शान्ति व्यवसाय गर्छु, जब गर्छु। कतिखेर थाहा भयो कि तपाईँको श्रीमती चाहिँ उहाँ अप्ठ्यारोमा पर्नु भएको रहेछ भनेर? गएको कति दिनपछि थाहा भयो? गएको लगभग 12-15 दिनपछि थाहा भयो। के भन्नुभयो उहाँले? रुँदै फोन गर्नुभयो? रुँदै गराउँदै त्यस्तै भन्यो, अब मानसिक तनावले म सक्दिनँ काम गर्न, मलाई कसरी हुन्छ हाम्रो चाँडो निकाल भन्ने कुरा भयो। उहाँलाई कुटपिट पनि गरिएको रहेछ? दुईचोटि चाहिँ कुटपिट भएको रहेछ, त्यसपछि भएको रहेछ। दुईचोटि कसले, नेपाली त्यहाँ बस्ने नेपालीले गरेको कि? नेपालीले बस्ने गरेको त त्यहाँ अर्को छुट्टै अफिस रहेछ, फेरि त्यहाँ फेरि त्यहाँ फेरि मान्छे टर्चर दिनुभयो छुट्टै, उताबाट काम गरेर फर्केर यता राख्छ नि जुन ठाउँमा, त्यो ठाउँमा पनि पिट्ने छुट्टै रहेछ क्या, फेरि त्यस्तो रहेछ क्या, त्यो ठाउँमा पनि पिट्ने, उता पनि फेरि अब साउनेले काम गरेन भने साउनेले पिट्ने, त्यस्तो रहेछ।
तपाईले त आफ्नो जिन्दगीभर विवाह हैन गर्नुभयो साथ दिन्छु भनेर आफ्नो श्रीमतीले जस्तो छ नि अरूले कुटेको अनि त्यस्तो अप्ठ्यारो परेको भनेर छ नि फोनमा रुँदै श्रीमतीले भन्दाखेरि त्यतिखेर तपाईको मनमा के हुन्छ त्यति बेलामा त अब त्यो सहन सक्दैन सर त्यही भएर त म उतिखेर आएको आज जस्तो भन्नेबित्तिकै भोलिपल्ट काठमाडौँ आइपुग्यो अनि यो वैदेशिक रोजगार उहाँको जुन संस्था छ नि विदेशमा फँसेको मान्छेहरू ल्याउनु हुँदो रहेछ भनेर कसरी थाहा भयो मैले यो त टिकटकबाट हेरेर थाहा भएको सर सिधा कुरा यो सर टिकटकबाट हेरेर थाहा भएको उहाँको नम्बरले फोन गरेर सर कहाँ आइपुग्नुपर्ने म के गर्नुपर्ने कसरी प्रोसेस गर्नुपर्ने हो त्यही अनुसारले गर्नु पऱ्यो भनेर आएर उहाँ सरसँग विचारसँग सरसँग सल्लाह गरेर गरेको छ जस्तो तपाईँको श्रीमतीलाई नेपाल ल्याउँदै गर्दा पैसा पनि लाग्यो अथवा के लाग्यो कि के छ नेपाल आउँदै पैसा लाग्यो प्लेन टिकट अहिले उतैबाट पठाइदिएको कि आफूले पठाउनु होइन उतैबाट काटेर पठाइदिएको एक महिना भएछ काम गरेको होइन त्यसमा स्यालेरी पाउनु भयो तपाईँको श्रीमती त्यो त सोध्नुपर्ने हुन्छ मलाई पनि थाहा छैन बालबच्चा के छ तपाईँको मेरो एउटा छोरो छ कति वर्षको दुई वर्ष जतिखेर तपाईँको श्रीमती उहाँ अप्ठ्यारोमा हुनुहुन्थ्यो नि यतिखेर त्यतिखेर चाहिँ छोरालाई थाहा थियो कि उसको बाबुको मम्मी उहाँ अप्ठ्यारोमा पर्नु भएको छ भनेर थाहा थियो छोराको छोरालाई थाहा थियो कति महिनाको बाबु त अब सानै छ भर्खर दुई वर्ष के थाहा छ म्याम अहिले जस्तो छ यत्रो सानो बच्चा होइन दुई वर्षको बच्चालाई छोडेर विदेशमा जहाँ गएको हुन्छ एकजना आमा होइन परिवारको अवस्था राम्रो बनाउनुको लागि पैसा कमाएर घर परिवार राम्रो होस् राम्रो चलोस् भनेर नै गइन्छ नि पैसा कमाउनुलाई तर यसरी आफ्नै देशको दाजुभाइहरूले आफ्नै देशको चेलीबेटीहरूलाई त्यसरी पठाउँदाखेरि नि तपाईँहरू एउटा समाजसेवी पनि हुनुहुन्छ महिला कर्मी पनि हुनुहुन्छ किन तपाईँहरूले कतै पहल कदम केही चाल्नु हुँदैन होइन सर कस्तो भने अब जसलाई नि सुख सुविधामा एउटा बच्चा जन्मिरहेको छ उसलाई राम्रो स्कुलमा हाल्ने जसको पनि रहर हुन्छ आफ्नो घर परिवार आफ्नो इष्टमित्र छ र सँगसँगै हिँडौँ भन्ने जसलाई पनि रहर हुन्छ अनि यहाँ रोजगारको सिर्जना छैन राम्रो रोजगार भएर बच्चा पढाउन सक्ने सिर्जना नभएपछि विदेशको बाटो रोज्न बाध्य भएको हो नि त सर यो त हामी त बाध्य नै भएको हो नि त होइन त्यसैले गर्दा सर यो चाहिँ अब यो चेलीबेटी जसले बेच्ने छ नि जुन काम गर्न जाने आफ्नो ठाउँमा छ तर जसले बेच्नु भएको छ उहाँलाई चाहिँ सम्बन्धित निकायले उहाँले सरले यति राम्रो काम गर्नुभएको छ एउटा विचलित भएको चेलीलाई लिएर आएर उद्धार गर्नु भने यो एउटा भगवान्को दर्जा उहाँलाई दिनुपर्छ किनभने बेचिएकी चेली हाम्रो भोलि त्यो चेलीको ज्यान पनि जान सक्थ्यो अधिकांश अहिले देखिया चाहिँ एउटा अमेरिका जस्तो ठाउँमा त एउटा चेलीले दिन दहाडे मरेर टुक्रा टुक्रा भएर फालिएको छ भनेपछि हाम्रो ममता काफ्लेको कुरा गर्दैछु यस्तो हाम्रो चेली अर्कै उहाँ हुनुहुन्न भन्ने पर्दैन थियो सर त्यसैले गर्दा चेलीहरूले अलिकति विचार चाहिँ गर्नुपर्छ विचार गर्ने के अनि खानु पऱ्यो लाउनु पऱ्यो बच्चा पढाउनु पऱ्यो बाध्यता छ सर बाध्यताले गर्दा हामी त्यस्तो ठाउँमा पुग्छौँ तर पुगे पनि उहाँ सरले यति राम्रो काम गरिदिनु म त यति आज हर्षित भएँ नि त्यो एउटा केटी एउटा हाम्रो चेली हाम्रो छोरीको उद्धार भएको देखेर त्यो त हाम्रो छोरी हो नि उद्धार भएको देखेर चाहिँ एकदमै सरलाई चाहिँ धेरै धेरै धन्यवाद सर यस्ता काम धेरै गर्दै जानुहोस् हामी पनि साथ सपोर्ट दिन्छौँ हामीसँग पनि केही सहयोग चाहियो भने सरले लिन सकौँ र सरबाट चाहिँ सहयोगको धेरै अपेक्षा गरेका छौँ यस्ता चेली धेरै छन् सर यसको लागि चाहिँ सरले आवाज उठाइदिनुहोस् र हरेक चेलीको चाहिँ आवाज भनेर हिँडिदिनु होला सर म्याम जस्तो छ नि हुन त कसैको पनि घरमा यस्तो घटनाहरू घट्न सक्छ कहिलेकाहीँ के हुन्छ भने पढाइको लागि भनौँ अथवा कमाइको लागि जहाँ विदेशिँदै गर्दाखेरि आफ्नो छोराछोरी चाहिँ यस्तो भएको अवस्था सुन्दै गर्दा नि तपाईँ पनि एउटा महान आमा हुनुहुन्छ होइन मानिलिनुहोस् त आफ्नो छोरी छोरा भन्नु त्यो अवस्थामा हुँदै गर्दा एउटा आमाको अवस्था कस्तो सर एउटा आमाले आफ्नो छोरी बेचिएको सुन्दा कसरी सहन सक्छ र म पनि कसैको आमा हो मेरो नि दिदी एउटा छोराछोरी छन् मेरै छोरी यही ठाउँमा अहिले मैले जुन बहिनी हाम्रो उद्धार गरेर उहाँ सरले ल्याउनु भएको छ त्यही बहिनी मेरै छोरी भइदिए म सहन सक्दिनँ म जो मान्छेले पठाएको छ त्यसलाई लगेर म कर व्यापार जे पनि गर्थेँ नि यो रिसको आवेग पनि पोख्न सक्थ्यौँ होला त्यसैले गर्दा नि संयम भएर गर्नुपर्छ यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ र भोलिदेखि हाम्रो अरू चेलीले यसरी बेचिन नपरोस् त्यसैले गर्दा सरहरू मिडिया कर्मीले नि यसमा साथ दिनु पऱ्यो र यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजायमा भागीदार बनाउनै पर्छ सर एउटा प्रश्न के गर्न चाहन्छु भने बाबुआमा घरमा अलिकति भनौँ न पुर्खाकै कुरा गरौँ अलिकति पहिला पहिला बाउ हाम्रो नेपालमा के बुवा आमाहरू भनौँ हजुरबुवाहरू हामी नेपालमै बसेर खान पुग्थ्यो कि त्यो बेलामा है त्यतिखेर राजतन्त्र थियो तर जति जति यो समय अनुसार राजनीति भनौँ न अवस्था पनि चेन्ज हुँदैछ नि त्यसै गरी हामी नेपालीहरू झन् बेरोजगारी बढ्दैछौँ कि अहिले यहाँ लुट्न सके लुट भन्ने गीत आयो नि सर सबै नेताहरूले लुट्ने भए यहाँ जनताको कसैलाई पनि प्रभाव भएन जनताको माया प्रेम नै कसैलाई छैन चुनाव आउन्जेल
हाई हाई भनेर जनतालाई भगवान ठान्छन्, त्यसपछि जनता नि कुकुर हो कि बिरालो दिन दहाडे मर्न बाध्य भएको छन्। त्यसैले गर्दा यो अब के गर्ने, खाए खा नखाए गीत भनेर विदेश जानु थाल्नु भयो कि होइन सर? अब इमोसनल त भइन्छ, एउटा बच्चा छोरी मान्छेको उद्धार भइहाल्छ, एउटा त्यो त मेरो छोरी सरको मान्छे हो नि त, त्यसैले अलिकति त इमोसनल त भइहालिन्छ। त्यसमाथि पनि म आमा आमा त इमोसनल भइहाल्छ सर। भनिन्छ नि आमा भनेको चाहिँ त्यो लडाकु हो अरे नि, जसलाई चाहिँ कसैले उसको छोराछोरीलाई चलायो भने नि ठुलोभन्दा ठुलो पनि युद्ध पनि आमाले जित्छिन् रे कि। आमा भने कस्तो भने नि सर, आमा लक्ष्मी पनि हुन्छन्, शान्त स्वभावकी हुन्छन्, धरती हुन् सहन्छन् पनि, तर त्यही आमा कालीको रूप लियो भने सबैलाई सम्मार पनि गर्छिन्। यो चाहिँ एउटा लेडिजको भनाइ हो र म एउटा आमाको पनि भनाइ हो सर। चाह्यो भने हामीले सम्मार पनि गर्न सक्छौँ। यो कुरा चाहिँ जसले बेच्नु भएको छ हाम्रो चेलीहरू उहाँहरूलाई यो वारेन्ट हो। हुन्छ भाइ, अब के छ, अब तपाईँ फेरि आफ्नो श्रीमतीलाई फेरि बाहिर पठाउनुहुन्छ अथवा अब पठाउँदिन कि के हो त खास? अब यस्तो भइसकेपछि पठाउने कुरै भएन सर। उहाँको भनाइ के छ अहिले भर्खर निस्किनु भएको छ, फेरि जानु भन्नु? नै नै त्यस्तो कुरै छैन। अब यो दुःख पराइसकेपछि भविष्यमा कसरी जानु? जाँदाखेरि तपाईँले छ नि कति लगानी गर्नुभएको हो कि लगानी गर्नुभएको छैन? फ्री हिसाब फ्री टिकट भनेर लिएर गएको, राम्रो काम लगाइदिन्छु भनेर लिएर गएको। लानु चाहिँ कि आफन्तजनले लगेको होइन अब जस्तो तपाईँले के भन्न चाहनुहुन्छ आम दर्शक श्रोताले हेरिराख्नु भएको छ, धेरैजनाबाट होइन धेरैजनाले हेरिराख्नु भएको छ तपाईँको यो भिडियो, विदेश जानको लागि चाहिँ के गर्नुपर्ने रहेछ भनेर कसरी सल्लाह सुझाव दिनुहुन्छ उहाँहरूलाई? विदेश जानको लागि चाहिँ सगभर्त म विदेशै नजा भन्नु सुझाव दिन्छु। सगभर्त नजाने केही गरेर यहीँ नेपालमा गर्न सकिन्छ भन्ने गर्नु, तर नेपालमा गर्ने अवस्थै छैन, त्यस कारण जानुपर्ने हो। अब यही त हुन्छ। हुन्छ विश्वास सर, जाँदा जाँदा के भन्नुहुन्छ? धेरै लामो मैले भिडियो बनाउनु चाहिँ अब यो जाँदा जाँदै म के भन्छु भने विशेष चाहिँ बिना म्यामलाई धन्यवाद दिन चाहन्छु म। उहाँ आइदिनु भयो, उहाँ आउँदाखेरि अहिले मेरो टिम मात्रै लहर लहर हिँडिरहेको थियो। आज बिना म्यामलाई देख्दा म आफै खुसी, बिनु म्याम उहाँलाई देख्दाखेरि म आफै पनि खुसी छु, किनभने हामीले चेली निकाल्नलाई सफल भएको छौँ। त्यो चेलीको लागि म पनि के गर्छु भनेर म्याम आइदिनु भएको छ। हाम्रो सपोर्ट, साथ सपोर्ट यसै गरी बढोस् भन्न चाहन्छु म चाहिँ। अहिलेसम्म हामीलाई साथ सपोर्ट दिने मान्छे छैन, होइन? हामी आफैले जे जति जानेछौँ बुझेका छौँ त्यसमा लागिरहेछौँ, हामीलाई बुझाउने मान्छे पनि त्यति छैन वास्तवमा भन्नुपर्दा, मैले यही मिडिया मार्फतै भन्न चाहेँ। र म्याम जस्तो मान्छे हामीसँग जोडिने हो भने हाम्रो यो देशको जुन गरिबीहरू र जुन यो देशको यो चेलीबेटीहरू बेचिनेहरू हामी चाहिँ साँच्चीकै रोक्न सक्छौँ होला जस्तो लाग्छ। हामीले त आवाज उठाएको उठाएकै छौँ तर रोक्न सकेका छैन, जानी पनि गइरहेछ, नानीले पनि लगिरहेका छन्। यो कुराहरूमा चाहिँ सचेत गराउने नेपाल सरकारले पनि बोल्नु भएको छ, उहाँहरूले रोक्नुपर्छ, यो गरिबी हटाउनुपर्छ भने, तर लागू भएको छैन। अर्को कुरो के भन्न चाहन्छु भने जुन एजेन्टले पठाउनेले पठायो गयो, जानी पनि गयो, तर रोक्नु सक्ने क्षमता त कहाँ छ भन्दाखेरि एयरपोर्टै हो, होइन? एयरपोर्टले चाहिँ तपाईँको जुन व्यवस्थापन गरिदिएर जुन यो बेचिएको केटीहरू हो कि होइन उहाँले बुझेर रोकिदिनु भयो भने हाम्रो चेलीबेटीहरू बेचिँदैन होला जस्तो लाग्छ मलाई, होइन? अब यसमा विशेष अब मेरो टिमले दिनरात नभनी दुःख गरेर जुन चेलीलाई ल्याउनुलाई सपोर्ट गर्यो, होइन? विशेष चाहिँ मेरो टिमलाई पनि म धन्यवाद। सर भरि पनि अर्को चेली आउँदै हुनुहुन्छ भने होइन? हजुर हजुर, सरकै रेस्क्युमा आउँदै हुनुहुन्छ, कुवेतबाटै आउँदै हुनुहुन्छ। ए हजुर सर, हामीले नै रेस्क्यु गराउने हो उहाँलाई पनि। अब उहाँको पनि अनुरोध के छ भने म मिडियातिर त्यति आइदिँदिनँ सर भन्ने खालको कुरा पनि छ, होइन? मलाई तपाईँहरूले बचाइदिनु भयो धन्यवाद भनेर दिनु पनि भएको छ। उहाँको पनि टिकट फिक्स भइसक्यो, भरे 6 बजे हिँड्नुहुन्छ उहाँ, 11 बजे यहाँ आइपुग्नुहुन्छ नेपालमा उहाँ पनि। र त्यसै गरी त्यसमा चाहिँ उहाँ भाइले पनि सपोर्ट गरेको छ जुन त्यो चेली ल्याउनुलाई चाहिँ। भाइले पनि यस्तो रहेछ है, यस्तो टिमले चाहिँ हामीलाई बचाउने रहेछ, निकालिदिने रहेछ, मेरो त श्रीमती आउँछ जस्तो लागेको थिएन, उहाँहरूले निकालिदिनु भयो, सफल भयो, तपाईँहरू पनि निकालिदिन्छ भनेर उहाँले चाहिँ उहाँहरूलाई भन्नुभएछ। भनिसकेपछि उहाँहरू आउने बित्तिकै हामीले एजेन्टसँग कुरा गर्ने बित्तिकै एजेन्टले मैले गरेको काम हो स्वीकार्नु भयो, मैले पठाएको हो म निकालिदिन्छु भनेर उहाँले मजासँगले स्वीकार दिनुभयो। सबैले यसै गरी काम गरिदिने हो भने, जुन गरेको गल्तीलाई एक्सेप्ट गरिदिने हो भने चाहिँ हाम्रो दिदीबहिनीहरू ठगिँदैन, बेचिँदैन, होइन? उहाँ पुगेर सबै नराम्रो हुन्छ भन्ने पनि छैन, होइन? कति प्राय नराम्रोमा पर्छ, हिंसामा पर्छ, कति प्राय राम्रोमा छ। त्यो राम्रोमा पर्नेलाई चाहिँ म के भन्छु भने फेरि जानी चेलीबेटीलाई अरू ठगिएको अरू फसिएको भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा हुन्छ क्या, होइन? यस्तो हुन्छ है भनेर चेतावनी चाहिँ उहाँहरूले दिनुभयो भने अरू बच्छ कि, तर उहाँले चाहिँ मलाई चाहिँ राम्रो छ तिमीहरू पनि आइदियो भने चाहिँ मान्छे गइदिन्छ क्या। त्यो भएको कारणले उहाँहरूले पनि हेर्दै हुनुहुन्छ भने, उहाँ गएर जुन राम्रो काम गरिरहनु भएको छ उहाँहरूले पनि हेर्दै हुनुहुन्छ भने, उहाँहरू अरू छिमेकीहरू चाहिँ दुःख पाइरहेको उहाँलाई थाहा छ,
त्यो कुराहरू चाहिँ भनिदिनु भयो भने साँच्चीकै नेपाली चेलीबेटीहरू सतर्क हुन्थ्यो होला जस्तो लाग्छ। विशेष अब मिडियाकर्मीलाई धन्यवाद, तपाईँहरू आइदिनु भएको छ, तपाईँहरै मार्फत चाहिँ उहाँ पिँढीतिर हामीसँग आइपुग्नु सफल भएको छ होइन। उहाँ मिडियाबाटै हाम्रो टिकटकहरू हेर्ने हो होइन, तपाईँहरूकै मिडिया ऊबाट हेरेर हाम्रो नम्बर पाउने हो, उहाँहरू आइदिनु भएको छ भने विशेष चाहिँ मिडियाकर्मीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले चाहिँ बिनु म्यामको भिडियोहरू सामाजिक सञ्जालमा हेर्नु भएको? म्यामको म धेरै हेर्छु। कुन चाहिँ भिडियो हेर्नु भएको छ? उहाँको त रेड अनलाइन टिभी, ब्ल्याक अनलाइन टिभीहरूमा, अरू अरूमा आइरहेको छ, त्यो मैले ठ्याक्कै यो चाहिँ नभनु, तर म्यामको चाहिँ एउटा कुरो कपी चाहिँ हो म उहाँको, उहाँले बोलेको कुराहरू म बोल्न सिक्नु सिक्दैछु। भनेपछि म्यामकै भिडियो हेरेर चाहिँ तपाईँले बोल्न सिक्दै हुनुहुन्छ, यसरी बुझौँ? एउटा मा नारी होइन, उहाँले चाहिँ यो सोसियल मिडियामा हरेक कुराहरूलाई चाहिँ चेतावनी ल्याइरहनु भएको छ, सतर्क गराइरहनु भएको छ होइन। जस्तै अब उहाँको कुराहरू चाहिँ म हेरेर बोल्नु सिक्दैछु। उहाँ जस्तो एउटा मान नारी, नारीले त गर्न सक्छ भने पुरुषले किन गर्न सक्दैन? एकदमै होइन भन्ने कुरा चाहिँ उहाँकै भिडियो हेरेर मलाई अलिकति उत्साह आउँछ होइन, जोस जाँगर पनि बढ्छ। हाम्रो यत्रो युवाहरू छन्, हेर हामी भनेको केही पनि होइन, उहाँ म्यामलाई हेरौँ होइन, म्याम देशको लागि लडिरहेछ होइन, जनताको लागि लडिरहनु भएको छ, उहाँको लागि होइन नि त, उहाँको लागि त भरिपूर्ण छ। हेर्नुहोस् न हजुरले, हेर्नुहोस् न सबै कुरामा उहाँ सबै परिपक्व हुनुहुन्छ, घर उहाँको केही आवश्यकता छैन, तर र पनि गरिब दुःखीको लागि उहाँ लड्दै हुनुहुन्छ भने हामी पुरुष किन नलड्ने, हामी किन घरमा सुतेर बस्ने होइन भन्ने जस्तो मलाई एउटा त्यो उत्साह चाहिँ उहाँको भिडियोबाट मैले। अब आइन्दा अरू चेलीहरू हाम्रो बेचिन नपरोस् र बेच्ने मान्छेहरू जुन तपाईँहरू चेली पठाउने भनेर एउटा कमाउ धन्दामा लाग्नु भएको छ त्यसलाई अन्त गरिदिनुहोस्। हाम्रो छोरी हामी बेच्नलाई जन्माएका होइनौँ, र तपाईँको घरमा पनि दिदीबहिनी पनि छ, दा आमाहरू पनि छ, श्रीमती पनि छ, भोलि आफैलाई यो कुरा पऱ्यो भने तपाईँहरूले के गर्नुहुन्छ? त्यसैले गर्दा त्यो चेलीलाई चाहिँ आफ्नै चेली ठानेर जता पठाउनुहुन्छ विचार गरेर पठाइदिनु होला। हस्, धन्यवाद सबैजनालाई है।